शास्त्रमा स्पष्ट उपदेश के दिएको छ भन्दाखेरि यदि कुनै विवाहिता नारी आफ्ना पिताको घर वा माइतमा गएर अधिक समय निवास गर्दछिन् भनेदेखि उनी पापको भागी बन्दछिन्, शास्त्रमा बताइएको। अब यो सुनेर कतिपय महानुभावलाई झनक्क रिस पनि उठ्न सक्छ, रिस उठ्न सक्छ निश्चित रूपले। जसले पहिलोचोटि सुन्दै हुनुहुन्छ रिस उठ्ने त भइहाल्यो। अनि कतिपयलाई यो कुरा पच्दै नपच्ने पनि हुन सक्छ। म निष्पक्ष भएर शास्त्रमा जे वर्णन गरिएको छ त्यही कुरा दोहोऱ्याउनेवाला हुँ। आफ्नो बनावटी कुरा मैले भनिरहेको छैन। त वर्तमान कलियुगमा यस्ता धेरै कुराहरू छन् जुन शास्त्रमा वर्णित छ, शास्त्रमा उपदेश छ, जसलाई मानिसहरू पचाउनै सक्दैनन्, जसलाई मानिसहरू स्वीकार गर्नै सक्दैनन्। तीमध्येको यो पनि एउटा हो। त्यही भएर त शास्त्रकारहरू, उपदेश दिनेवालाहरू, गुरुहरू, उहाँहरूले एकदम जिब्रो चपाएर उपदेश दिनुपर्छ। यो कलियुगको बाध्यता हो। अन्य युगमा यस्तो हुँदैन थियो। अन्य युगमा शास्त्रमा जे छ जस्तो छ त्यो कुरो महापुरुषहरूले, सन्तहरूले, ऋषिमुनिहरूले एकदम स्पष्ट जस्ता तस्तै बताइदिनुहुन्थ्यो। भलै कसैलाई रिस उठोस्, भलै कसैलाई नपचोस्, त्यो मतलबै हुँदैन थियो। किन भन्दा शास्त्रको वचनलाई तोडमोड गरेर मैले यो भनी भनेदेखि मेरो फ्यान फलोवर्स घट्लान्, मैले यो भनी भनेदेखि मानिसहरू निराश बन्लान् भनेर यस्तो किसिमको कन्डिसन राखेर शास्त्रका कुरा गर्नु भनेको पनि शास्त्रको चरणमा अपराध मानिन्छ। त्यही भएर प्राचीन कालमा शास्त्रको कुरो शक्तिशाली ऋषि सन्तहरूले नडराइकन भन्नुहुन्थ्यो। तर वर्तमान समयमा भने जिब्रो चपाइकन शास्त्रमा लेखिएको छ एउटा, अनि पब्लिक हेरेर, अडियन्स हेरेर बताउनु पर्ने अर्को बाध्यता छ। त प्रिय भक्त भागवत, हामीहरूले कोसिस गरिरहेका छौँ शास्त्रमा बताइएको उपदेश छ त्यसलाई जस्ता तस्तै प्रस्तुत गर्ने। किन भन्दा अब हामीहरू त अब अडियन्सगामी होइनौँ, अर्थात् हामीहरू प्रशंसकगामी छैनौँ। हाम्रो धेरै प्रशंसक बन्नुपर्छ, हामीहरूको धेरै फलोअर हुनुपर्छ भन्ने हाम्रो यो उद्देश्य होइन। हामीहरूलाई शास्त्रको उपदेश जस्ता तस्तै प्रचार गर्नु। त स्पष्ट रूपले शास्त्रमा बताइएको छ, सबैले ध्यान दिएर सुन्नु होला। नारीणाम चिरवासो हि बान्धवेषु न रोचते कीर्ति चारित्र धर्मग्नस तस्मान नयते माचिरम। महाभारत आदि पर्व 74:12 में यस प्रकार बताइएको छ, स्त्रीहरूका लागि आफ्ना भाइ बन्धुहरूको घरमा गएर अधिक समय रहनु भनेको उनको कीर्ति, शील स्वभाव र पतिव्रते धर्मको नाश हुनु हो भनेर महाभारतमा बताइयो। हेर्नुहोस् है, आफ्ना भाइ भतिजाको घरमा गएर अधिक समय बस्नुहुन्न, अनि आफ्नो पिताको घरमा गएर पनि अधिक समय बस्नुहुन्न। निश्चित रूपले विवाहिता नारीको लागि आफ्नो पिताको घर, माताको घर भनेको स्वर्गभन्दा पनि प्यारो हुन्छ। निश्चित रूपले मेरो प्यारो माइती घर गीत नै छ र त्यो उनको अधिकार हो। आफ्नो माइती घर जान पाउनु, माइती घरमा गएर एकदम रमाइलो गर्न पाउनु त्यो अधिकार हो। तर शास्त्रमा बताइयो धेरै दिनसम्म बस्नाले उनको कीर्ति, शील शोभा, पातिव्रत्य धर्म नष्ट हुन्छ। फेरि अनि त्यसै गरी आएर यतापट्टि बतायो नारद पुराणमा, पतिको निवास स्थान धन वैभवले रहित भए पनि पत्नी त्यही निवास गर्नु पर्दछ। अब आजकल त कलियुगको समय छ, यी कुराहरू गर्न पनि डराई गर्नुपर्छ भएछ कि एक किसिमको। कसैलाई चित्त नबुझिरहेको होला, कसैलाई मनमा सन्देह लागिरहेको होला। किन भन्दा कलियुगमा शास्त्रको शिक्षा हुँदैन, भौतिकवादी शिक्षाले सबैतिर जकडिरहेको हुन्छ। आहार निन्द्रा भएर मैथुनको मात्र शिक्षा छ, शास्त्रको शिक्षा हुँदैन, न नैतिक शिक्षा छ, केही शिक्षा छैन नि त। त्यही भएर यी कुराहरू गर्नको लागि कलियुगमा एक किसिमको भएको वातावरण छ। त वर्तमान समयमा के छ? अब वर्तमान समयमा त थोरै परिवारमा कलह हुने बित्तिकै त्यसपछि फाँटो आउने समय छ।
त्यही भएर समय सही छैन यो कुरा गर्नको लागि, तर पनि शास्त्रको वचन बताउनु पर्ने हुन्छ। पतिको निवास स्थान धन वैभवले रहित छ भने पनि पतिकैमा निवास गर्नु पर्दछ। नारद पुराणमा बताइएको, गरिब होलान् पति, पतिसँग खान दिन लाउन दिन पनि राम्रो व्यवस्था नहोला, तर पनि पतिकै घरमा बस्नु। शास्त्रमा यतिसम्म बताइएको छ, सह मेरु काञ्चनमय सन्निधाने प्रचक्षते, अर्थात् पत्नीको लागि पति भनेको को अरे भन्दाखेरि सुमेरु पर्वत समान। सुमेरु पर्वत भनेको के हो भन्दाखेरि यो पुरा ब्रह्माण्ड तलदेखि माथिसम्म एउटा ठुलो पर्वत छ, पाताल लोकदेखि लिएर ब्रह्मलोकसम्म, बिचमा त्यो सुनको पर्वत हो भनिएको छ। त्यो सुन पनि यो संसारमा पाउने 22 क्यारेट 24 क्यारेटको होइन, बडा उच्च कोटिको देवताहरूको स्वर्ण। देवताहरूले त्यही सुमेरु पर्वतको सुनलाई उपयोग गर्ने गर्दछन् टुप्पोको। त सुनले बनेको पहाड हो पुरै। अब कहाँ छ भनेर वैज्ञानिकहरूले टेलिस्कोपले हेर्लान्, त्यो देख्न सकिन्न। किन भन्दा पृथ्वीभन्दा बाहिरको, यो पृथ्वीभन्दा बाहिर त्यो सुमेरु पर्वत सुनले बनेको हुन्छ र त्यो सुमेरु पर्वतको वरिपरि ग्रह नक्षत्रहरू घुम्ने गर्दछन्, त्यसलाई सेन्टर बनाएर। हाम्रो शास्त्रमा भागवतमा यस प्रकारको वर्णन आउँदछ। त वैज्ञानिकहरूको यसमा पहुँच छैन। वैज्ञानिकहरूको पहुँच भनेको यो पृथ्वीलोकका केही यताउताका कुराहरू, पृथ्वीलोकभित्रका पनि धेरै कुराहरू वैज्ञानिकहरू जान्न सक्दैन। तर हाम्रो शास्त्र वैज्ञानिकहरूभन्दा करोडौँ गुणा माथि छ। त प्रिय भक्त भागवत यहाँ बताइयो, पत्नीको लागि पति नै सुमेरु पर्वत समान, सुनको पर्वत सुमेरु पर्वत। हेर्नुहोस् है, स्त्रीको लागि पतिको निवास स्थान छोडेर आफ्नो पिताको घर पनि वर्जित छ। भर्ती स्थानम परित्याज्य सो पितुर्वापी वर्जितम। हेर्नुहोस् है, स्त्रीको लागि पत्नीको लागि आफ्नो पतिको घर छोडेर पिताको घरमा रहन पनि वर्जित छ। पिताको स्थान र पिताको घरमा आसक्त हुने स्त्री नरकमा डुब्दछिन्। पितृ स्थान श्रयरता नारी तमसी मज्जती। तमसी मज्जती भनेको नरकमा जानेछिन्, डुब्नेछिन्। उनी धर्मले रहित भएर सुँगुर योनिमा जन्मने छिन्। त्यही बतायो, सर्म धर्म विहीनापी नारी भवती सुकरी। नारद पुराण उत्तर 13:17देखि 19मा यस प्रकार बताइयो। अर्थात् आफ्नो पतिको घर त्यागेर, अब कलियुगमा आजकल धेरै यस्ता लफडाहरू छन्, विविध विवादहरू छन्, घर घरमा झैझगडा छ, सहनशीलता छैन। नारीको सबभन्दा ठुलो गुण भनेको सहनशीलता। यो भन्न खोजेको होइन कि पुरुषहरू चाहिँ एकदमै निर्मल छन्, चोखो छन् भन्न खोजेको होइन। सबैतिर धपधप्ती आगो बलिरहेको छ। किनभने शास्त्रमा बताइएको छ, पुरुषहरू पतिहरू धर्मपरायण बन्नु, धार्मिक बन्नु, स्त्रीहरू पतिव्रत बन्नु, अनि त्यसपछि आएर घर वैकुण्ठमय बन्दछ, शान्ति हुन्छ। तर पनि शास्त्रमा के उपदेश दिएको छ भन्दा, भलै पति धर्माचरी नहोस्, भलै पति अधर्माचरी होस्, अनेक किसिमका अखाद्य वस्तुहरू भोजन गर्ने होस्, भलै पति परस्त्रीगामी नै किन नहोस्, भलै पति जतिसुकै नीच अधम नै किन नहोस्, तर स्त्रीले आफ्नो धर्म पालना गर्नु, पतिव्रता धर्म सधैँभरि धारण गर्नु। हाम्रो शास्त्रमा यस प्रकार उपदेश दिइएको छ। तर अहिले वर्तमान समय ड्युअलिटीको कुरो हुन्छ, बराबर हुनुपर्छ भन्ने कुरा हुन्छ। यदि श्रीमान नराम्रो छ भने हामी पनि नराम्रो बन्नुपर्छ, श्रीमान गलत बाटोमा जान्छ भने हामी पनि गलत बाटोमा जानुपर्छ, श्रीमानले यस्तो गर्यो भने हामीले पनि यस्तो गर्नु पाउनुपर्छ भन्ने यो एउटा इक्वेलिटीको कुरा छ। त्यही भएर यो शास्त्रको वचन आफ्नो ठाउँमा छ। वर्तमान समय विचार गरेर यो सोच्नुपर्ने हुन्छ। त प्रिय भक्त भागवत बताइएको छ, आफ्नो पिताको घरमा आसक्त हुनु भनेको नरकमा डुब्नु जस्तै हो अरे। शास्त्रको वचन है, मैले भने होइन। शास्त्रमा बताइएको छ, फेरि शास्त्रको आदेश पालना गर्नुपर्छ। शास्त्रको आदेश पालना नगर्नेले न यो संसारमा सुख पाउँछ, न अर्को संसारमा सुख पाउँछ। कहिले पनि सुख पाउँदैन कसैले पनि। यस शास्त्र विधिम उत्सृज्य वर्तते काम कार्यत। भागवत गीतामा त्यही भन्नुहुन्छ भगवान्ले। शास्त्रको आदेश उल्लङ्घन गरेर कसैले पनि सुख पाउँदैन। वर्तमान समयमा भइरहेको त्यही छ, कसैले पनि सुख पाइरहेको छैनन्। सबैतिर आगो बलिरहेछ, सबैतिर तनाव, सबैतिर अशान्ति। हामी मान्छेहरूले सुख पाएको दुःख पाएको हेर्नको लागि टेलिस्कोप लिएर गइरहनु पर्दैन। उनीहरूको अनुहार हेरौँ, मुखमण्डल हेरौँ, सबैको
सबैतिर मुद्दा मामिला, झै झगडा, मारकाट, अनेक किसिमका तनाव, मान्छेलाई कति अशान्ति छ। जीवन तनाव लिनको लागि होइन नि, जीवन भनेको त भगवत प्राप्तिका लागि हो, भगवत प्राप्तिका लागि हो। त शास्त्रमा बताइयो पत्नी सधैँभरि पतिको संरक्षणमा बस्नुपर्छ। हेर्नुहोस्, यो शास्त्रको उपदेश हो कि नारी हरदम कुनै न कुनै पुरुषको संरक्षणमा बस्नुपर्छ हो, परपुरुषको संरक्षणमा भनेको होइन। शास्त्रमा भविष्यवाणी गरिएको छ कि कलियुग जति जति अगाडि बढ्दै जान्छ स्त्रीहरू परपुरुषको संरक्षण खोज्छन् रे। यो वचन हो, शास्त्रको वचन, र हामी अहिले समयमा देख्न पनि सक्छौँ। यो झुठो होइन, यो गलत होइन। नारीहरू यति भ्रष्ट हुँदै जान्छन् रे, उनीहरू परपुरुषको संरक्षण चाहन्छन्, आफ्नो पतिको संरक्षण नचाहेर। हामी देख्न सक्छौँ वर्तमान समयमा पनि। त शास्त्रमा उपदेश दिएको छ एउटी स्त्री जब सानी हुन्छन् उनी आफ्नो पिताको संरक्षणमा हुनुपर्छ, पुरा संरक्षण, स्ट्रिक्ट गाइडेन्समा हुनुपर्छ। अनि जब उनको विवाह हुन्छ, पिताले कन्यादान दिन्छन्, त्यसपछि उनी आफ्नो पतिको पुरा संरक्षणमा बस्नुपर्दछ, स्ट्रिक्ट गाइडेन्समा, प्रोटेक्सनमा। अनि जब उनी वृद्ध बन्दछन् उनी आफ्नो छोराको संरक्षणमा बस्नुपर्दछ। यो शास्त्रको वचन हो। किन भन्दा स्त्रीलाई हरदम संरक्षण चाहिन्छ। स्त्री एक शक्ति हो, उनको दुरुपयोग जसले पनि गरिदिन सक्छ। शास्त्रमा स्त्रीलाई शक्तिको रूपमा पूजा गरिएको छ, पुरुषलाई शक्तिमानको रूपमा। त जब विवाहित हुन्छन् उनी पूर्ण रूपले पतिको संरक्षणमा हुन्छन्, उनको रक्षा गर्नु पतिको उत्तरदायित्व। यदि कुनै पतिले आफ्नो संरक्षणमा रहेकी स्त्रीको रक्षा गर्न सकेन भनेदेखि त्यो पतिको कुल पनि नष्ट हुन्छ भनेर शास्त्रमा बताइएको छ। अब रक्षा भनेको के हो? यसको मतलब आफ्नो संरक्षणमा रहेकी स्त्री अरू कुनै पुरुषको संरक्षणमा कुनै हालतमा पनि नजाओस्, कुनै हालतमा पनि नजाओस्, यस्तो किसिमको व्यवस्था गर्नुपर्ने हुन्छ। त अहिले आजकल वर्तमान समयमा के छ, मानिसहरू धन कमाउनको लागि धनोलोलुप भएर देश विदेश जाने गर्दछन्। 5 वर्ष 10 वर्ष घरमा उनीहरू वास्ता गर्दैनन्, अनि यता बिचरा पत्नी भनेदेखि उनी परपुरुषको संरक्षणमा गइसकेकी हुन्छन्। अनि बिस्तार बिस्तार पाप, अनाचार, भ्रष्ट त्यहीबाट सुरु हुन्छ, अनि परिवार सब नष्ट हुन्छ, छोरछोरीको बिचल्ली हुन्छ। त बडा खतरनाक परिस्थिति छ कलियुगको, बडा खतरनाक, यो सोच्नै नसकिने स्थिति छ। हेर्नुहोस्, जब व्यक्तिले विवाह गर्दछ, विवाह किन गर्दछ? संसारमा व्यक्तिले सुख पाउनलाई विवाह गर्दछ, काम सुख पाउनलाई। हेर्नुहोस्, यो संसार कस्तो खतरनाक छ। यो संसारमा थोरै सुख प्राप्त गर्नको लागि ठुलो मूल्य तिर्नुपर्छ कि भारी मूल्य तिर्नुपर्छ थोरै सुख पाउनको लागि। जस्तै मानौ स्त्री सुख लिनको लागि व्यक्तिले कसरी भारी मूल्य तिर्नुपर्छ, अर्थात् व्यक्तिले विवाह गर्नुपर्छ। कुनै एक स्त्रीको जीवनभरको भरण पोषणको जिम्मा लिनुपर्छ, जीवनभरको संरक्षणको जिम्मा लिनुपर्छ। हामीले अघि नै चर्चा गर्यौँ, विवाह गर्नु भनेको स्त्रीको पुरा जीवनभरको संरक्षण वहन गर्नु हो। यो होइन कि विवाह गर्ने छोडिदिने लापत्ता हुने, यो त अधर्म हुन्छ। आजकल यस्तै हुने गर्दछ, अनि पछि लफडा गर्छन् मान्छेहरू, संरक्षण गर्न सक्दैनन् अनि पछि लफडा हुन्छ। स्त्री हरदम संरक्षणको खोजी गर्दछिन्, उनको स्वभाव नै हो। उनी बिना संरक्षण बिना रहन सक्दिनन्। बाल्यकालमा उनलाई आफ्नो पिताले अङ्क प्रदान गर्दछन्, अङ्क भनेको पिताको आलिङ्गनमा बस्दछिन्। विवाहित भइसकेपछि उनको स्वभाव हो उनले पतिको आलिङ्गन खोज्दछिन्, त्यो आलिङ्गन उनको लागि संरक्षण हो। वृद्ध भएपछि छोरा, बढेको छोराको आलिङ्गन उनले खोज्दछिन्, उनी बिना आलिङ्गन बस्न सक्दिनन्। यो स्वाभाविक हो, यो स्वाभाविक हो, यो उनको दोष होइन, स्वाभाविक हो। जसरी गाउँघरतिर त्यो काँक्रोको बोट रोपिन्छ, हामी बच्चा बेला काँक्रोको बोट रोप्थ्यौँ। अनि त्यो काँक्रोको बोट रोप्दाखेरि त्यो काँक्रोलाई थाङ्ग्रो दिन सक्यो भनेदेखि के हुन्छ, त्यो काँक्रो त्यो थाङ्ग्रोलाई आलिङ्गन गर्दै गर्दै
त्यो काँक्रो झाँगिँदै जान्छ अनि त्यसले फुल हाल्छ अनि फुल हालेर त्यसबाट बहुत स्वादिष्ट स्वादिष्ट एकदम हरिया हरिया सेता सेता काँक्रा त्यसले प्रदान गर्दछ। त्यो बोटले लटरम्म काँक्रो फल्दछ। तर यदि थाङ्ग्रो हाल्न बिर्सियो, थाङ्ग्रो हालिएन भने उचित संरक्षण प्रदान गरिएन भनेदेखि अब त्यो काँक्रोको स्वभाव त हो त्यसले आलिङ्गन गर्नुपर्छ, बेर्नुपर्छ कसै न कसैलाई। त त्यो बेर्ने क्रममा त्यसमा त्यो एउटा ऊ जस्तो हुन्छ कि के अरे त्यो स्प्रिङ जस्तो हुन्छ काँक्रोमा, तपाईँहरूले देख्नुभएको होला। त्यसले खोजिरहेको हुन्छ कहाँ बेर्नी भनेर। त यदि थाङ्ग्रो पाएन भनेदेखि त्यो काँक्रोको स्प्रिङले त्यो नजिकैको काँडाको झाललाई बेर्दछ। सन्तहरू बताउनुहुन्छ, शास्त्रमा बताइएको छ यो। अनि त्यो काँडाको झाललाई बेर्दै बेर्दै गएर त्यो काँक्रो बिस्तार गएर त्यो काँडाले रोपिएर मर्दछ। त्यहाँ फुल पनि फल्दैन, त्यहाँ काँक्रो पनि फल्दैन, काँडोले त घोपेर मर्दछ। त्यसै गरेर स्त्री पनि त्यो काँक्रोको भर्खरको बोट जस्तो यदि उनले प्रपर संरक्षण पाइन्, प्रपर आलिङ्गन पाइन् भनेदेखि उनले कुललाई, उनले घरलाई सुवासित गर्दछिन्, फलीभूत गर्दछिन्। जसरी काँक्रोले फल दिन्छ नि लटरम्म, कुलको इज्जत राख्दछिन्। तर यदि दुर्भाग्यवश यदि उनले काँडोलाई आलिङ्गन गर्न पुगिन् भने, परपुरुष अनाधिकृत पुरुषलाई आलिङ्गन गर्न पुगिन् भनेदेखि अब उनी नष्ट हुन्छन्। किन भन्दा उनले बेरेको जुन चिज छ त्यो काँडो हो। न उनले काँक्रो दिन्छन् अथवा फल दिन्छन्, न उनले फुल दिन्छन्, उनी आफै नष्ट हुन्छन्, समूल नष्ट हुन्छ। वर्तमान समयमा भइरहेको त्यही छ। वर्तमान समाजले नारीहरूको संरक्षण गर्न सकेको छैन। यद्यपि डिभोर्सको नियम ल्याएको छ, स्वतन्त्रता त दिएको छ, तर कसरी संरक्षण हुन्छ त्यो संरक्षण गर्न सक्दैन। किनभने कलियुग हो। कलियुगको विनाश नारी तत्त्वलाई विनाश गराएर मात्रै कलियुग विनाश हुन्छ, सृष्टिको विनाश हुन्छ। नत्र नारी विनाश नभएसम्म कहिले पनि सृष्टिको विनाश हुँदैन। यो शास्त्रमा उल्लेख छ। हेर्नुहोस् है, गीतामै अगाडि नै बताइयो, जब कुलकी स्त्री नष्ट हुन्छन् समस्त कुल नै नरकमा जान्छ, कुल नै बर्बाद हुन्छ भनिएको छ। जबसम्म स्त्री शक्तिशाली हुन्छन्, लाइनमा हुन्छन्, तब केही पनि हुँदैन। पुरुषहरू जतिसुकै नष्ट भएर जाउन् केही फरक पर्दैन, स्त्रीले जोगाउँछिन् आफ्नो शक्तिले। तर स्त्री नै नष्ट भइन् भने सबै नष्ट तहस हुन्छ भनेर बताइएको छ शास्त्रमा। त प्रिय भक्त भागवत, हाम्रो प्रसङ्गको विषय के थियो कि यो संसारमा थोरै सुख लिनको लागि कति धेरै मूल्य तिर्नुपर्छ, होइन त? जब कुनै पुरुषले स्त्री सुख लिन चाह्यो भनेदेखि अब उसले स्त्रीको पुरा जीवनभरिको अभिभार स्वीकार गर्नु पर्यो। उनलाई खुवाउनु पर्यो, पिलाउनु पर्यो, रोग व्याधि लाग्छ औषधि उपचार गर्नु पर्यो, लुगाफाटो दिनु पर्यो, उनको हर आवश्यकता पूर्ण गर्नुपर्छ, हर आवश्यकता। र शास्त्रमा बताइएको छ पुरुष मान्छेको भन्दा स्त्रीको आवश्यकता 4 गुणा बढी हुन्छ, अझ त्योभन्दा पनि बढी हुन्छ। शारीरिक आवश्यकता, खानेकुराको आवश्यकता, हर कुराको आवश्यकता। एकचोटिको घटना एक व्यक्तिले सुनाउँदै हुनुहुन्थ्यो। उहाँ कुनै ठाउँमा एक्लै जाँदाखेरि, घुम्न जाँदाखेरि उहाँको त्यही 4-5 हजार खर्च हुन्थ्यो। विवाह गरिसकेपछि पत्नीका साथ उहाँ त्यही स्थानमा घुम्न जाँदाखेरि उहाँको 1 लाख खर्च भयो। 1 लाख। यस्तो धेरै अनुभव छ। भन्न खोजेको स्त्रीलाई स्वीकार गर्नु पर्यो आफ्नो सुख तृप्तिका लागि, काम तृप्तिका लागि। थोरै सुख हो नि, केवल केही क्षणको सुखका लागि कति मूल्य तिर्नु पर्यो। अनि अब स्त्री स्वीकार गरिसकेपछि बिस्तारै बिस्तारै के, अब स्त्रीलाई सन्तान परिवार दिनु पर्यो। वास्तवमा सन्तान परिवार भनेको के हो? छोराछोरीहरू भनेको पत्नीको खेलाउना। खेल्नुपर्छ दिनभरिको समय पति काममा, जागिरमा। अब स्त्रीको स्वभाव त चञ्चल हुन्छ। चञ्चल भएको कारणले गर्दा केही न केही कार्य गरिरहनु पर्छ। चञ्चल त सबैको स्वभाव चञ्चल छ, तर पुरुषको तुलनामा स्त्रीको स्वभाव एकदम चञ्चल हुन्छ। त्यो शास्त्रको वचन हो, यो गलत होइन, शास्त्रको वचन। स्वभाव नै त्यही हो, नेचर नै त्यही हो। त उनलाई
खेलाउनु पर्ने हुन्छ। अब बजारबाट गुडिया किनेर ल्याएर खेलाएर त भएन। त पतिको कर्तव्य उनलाई खेलाउन दिनुपर्छ, सन्तान दिनुपर्छ, पुत्र पुत्री दिनुपर्छ। अब पुत्र दिएपछि अब त्यो पुत्र बढ्दै जान्छ, ठुलो हुन्छ, अनि फेरि ऊ आफ्नै धुनमा खेल्छ। अब ऊ खेल्न बाहिरतिर जान्छ, अनि फेरि खेलौनाको अभाव भयो घरमा। अब लोग्ने त दिनभरि काममा जान्छ, पैसा कमाउनु पर्यो, परिवार हेर्नु पर्यो, सङ्घर्ष गर्नु पर्यो, भारी बोक्नु पर्यो, गधा बन्नु पर्यो, पसिना काट्नु पर्यो। अब पर्याय पापकर्म पनि गर्नु पर्यो, संसार सागरमा जाकिनु पर्यो, होइन त? अनि घरमा अब फेरि अब अर्को खेलौना दिनु पर्यो, खेलौना त चाहिरहन्छ। त्यसपछि बिस्तार सन्तानले घर भरिँदै जान्छ, एउटा दुईटा तिनवटा चारवटा भरिँदै जान्छ। र शास्त्रमा पनि बताइएको छ, पुत्रम हिनम गृहम शून्यम। विवाह गरिसकेपछि घरमा यदि सन्तान हुँदैन भनेदेखि शून्य हुन्छ। हुन पनि हो, यदि घरमा खेल्ने कुद्ने यदि यस्तो केही पनि छैन भनेदेखि घर एकदम डेढ जस्तो, एकदम मसानघाट जस्तो देखिन्छ। आफैलाई पनि नरमाइलो लाग्छ। व्यक्तिको स्वभाव हो नि, उसलाई सधैँभरि रमाइलो भइरहेको, उफ्रिरहेको, चिच्याएको आवाज यस्तो त्यो मनपर्छ उसलाई। चाहियो सन्तान प्राप्त गर्नु पर्यो, घर नत्र शून्य हुन्छ। अनि आफन्तहरूले पनि भनिदिन्छन् कि सन्तान भएन भने स्वर्ग गइँदैन भनेर, पुत्रले भोलि पिण्ड दिएपछि स्वर्ग गइन्छ, तरिन्छ, त्यहाँ भनिरहेको हुन्छ। अनि त निश्चित रूपले उसले सन्तान प्राप्त गर्नु पर्दछ संसारिक कर्तव्य गर्नको लागि। त हेर्नुहोस् मायाले जीवात्मालाई कसरी यो संसारको बनाउँदछन्। हामी सबै मायामा छौँ। संसारमा स्त्री पुत्र कुटुम्ब घर बार धन सम्पत्ति ह्यान त्यान भनेर हामी बस्ने जीव होइनौँ त। हामी त भगवत अंश हौँ, भगवानको धामको हौँ। हामी कहाँ जानुपर्ने कहाँ भुलेर बसेका छौँ। ल हेर्नुहोस् त, जन्म जन्मसम्म जो हाम्रो शाश्वत हुनुहुन्थ्यो त्यो शाश्वतलाई भुलाइदिएकी छिन्। जो हाम्रो हो मायाले यस्तो गराइदिएकी छिन्, हाम्रो होइन बनाइदिएकी छिन्। जो हाम्रो होइन मायाले यस्तो ट्रिक खेलिदिएकी छिन् कि यो हाम्रो हो, यो मेरो हो, म यो बिना बाँच्न सक्दिनँ भनेर हामी भ्रममा परेर संसारमा अशाश्वत सम्बन्ध अशाश्वत कुराहरूलाई मेरो मेरो भनेर हामीले जीवन बिताइरहेका हुन्छौँ। मर्छौँ, फेरि जन्मन्छौँ, 84 को चक्रमा घुम्छौँ। आत्त क्षेत्र सुत्ताप्त विद्यरे जनस्य मोहम अहम मामेति। होइन त? कारण के हो? हाम्रो सुख पाउने लालसा होइन त? थोरै सुख पाउने हाम्रो इच्छा भयो, त्यो अनुसार पत्नी स्वीकार गर्नु पर्यो। अब सुख पाउने इच्छा पनि शास्त्रमा बताएको छ, आनन्दमय अभ्यासात। वेदमा बतायो नि त कि हरेक जीवात्माको स्वभाव आनन्दको खोजी हो। किन भन्दा आनन्दम ब्रह्म, भगवान जो हुनुहुन्छ उहाँ आनन्द स्वरूप हुनुहुन्छ। आह्लादिनी शक्ति, आनन्दायिनी शक्ति राधा, राधारानी आनन्दायिनी शक्ति। भन्न खोजेको आनन्द नै भगवानको मुख्य गुण हो। अब हामी भगवत अंश हौँ, त्यस कारणले गर्दा आनन्दको खोजी गर्नु यो स्वाभाविक हो हाम्रो। हामी खोजी गरेकै आनन्दको लागि होइन। आनन्द सबको खोजी हो, तर गलत ठाउँमा हामी आनन्दको खोजी गरिरहेका छौँ। आनन्द त चाहिन्छ जीवात्मालाई, त्यो चाहे यहाँ होस् चाहे त्यहाँ होस्। तर यहाँ जुन आनन्द छ, यहाँ आनन्द छैन भन्न खोजेको होइन, यहाँ पनि आनन्द छ यो भौतिक जगतमा। तर कस्तो किसिमको आनन्द भन्दाखेरि एकदमै कणभन्दा पनि तुच्छ आनन्द छ, कणभन्दा पनि थोरै आनन्द। जस्तै प्यास लागिरहेको छ, समुद्र पिउँ जस्तो, तर पानी मिलिरहेको छ एक थोपा। पानी त पानी नै हो। त्यसै जीवात्माको आनन्द लिने इच्छा समुद्र समान छ। म समुद्र जति आनन्द लिन चाहन्छु, अथाह आनन्द प्राप्त गर्न चाहन्छु भन्ने छ। भगवत अंश हो नि। तर उसले पाइरहेको छ एक चिम्टी आनन्द। अनि कहाँबाट तृप्त हुन्छ, कहाँबाट खुसी रहन्छ। तर पनि संसारमा त्यो एक चिम्टी आनन्दको लागि भनेर उसले कति ठुलो भारी बोकिरहेको छ। सेही गदा हबे संसारो बोझ बहिनो अनेक कालस। आचार्यहरू बताउनुहुन्छ यो आनन्द, यो एक चिम्टी आनन्द प्राप्तिका लागि भनेर हामी जीवात्माहरू अनेक जन्मदेखि यो संसारको भारी बोझ बोकेर हिँडिरहेका छौँ। मुक्ति कहिल्यै छैन। अनेक योनिमा, कहिले बाँदर, कहिले सुँगुर, कहिले कुकुर योनिमा, 84 योनिमा कति कति घुमेर संसार चक्रमा आनन्दै खोजीको लागि हो नि हामी सम्पूर्ण जीवात्माको लक्ष्य। हामी सबैजना विचार गरौँ त, यदि कुनै कुरोमा आनन्द छ भने हामी गर्छौँ, आनन्द छैन भने गर्दैनौँ। र हाम्रो स्वभाव नै आनन्द लिने हो। तर यो गलत ठाउँ हो।
प्यास लागिरहेको छ, मरुभूमिमा भौतारिरहेका छौँ। त भगवानको धाम के हो भन्दा आनन्दले घनीभूत भएको, पुरा आनन्दले नै बनेको, हरेक चिज आनन्दले बनेको राधाकृष्णको धाम। आनन्द बाहेक केही छैन। यसरी बुझौँ है, आनन्द बाहेक केही छैन। त हाम्रो जीवनको एकमात्र लक्ष्य त्यही आनन्दको, परमानन्दको राज्यमा जाने हो। परमानन्द राधाकृष्णलाई प्राप्त गर्नुपर्ने उहाँको सेवा, त्यहाँ सेवा गरेर आनन्द छ। यहाँ सेवामा लगाएर पनि आनन्द छैन। हेर्नुहोस् कस्तो अचम्मको छ होइन त। त आनन्दको खोजीमा जीवात्माले यो संसारमा कति पाप कर्म गर्दछ, कति दुष्कर्म गर्दछ, कति भारी बोक्दछ। अब सन्तान भएपछि सन्तानलाई खुवाउनु पर्यो, पिलाउनु पर्यो, पढाउनु पर्यो, रोग व्याध लाग्छ। फेरि पहिला पत्नीको भारी बोक्यो, पत्नीको भारी समाप्त भएपछि अब छोरछोरीको भारी बोक्नु पर्यो। शास्त्रमा बताइएको छ जब पिताले आफ्नो छोरी ज्वाइँलाई टक्र्याउँदछ त्यसपछि लामो सास फेर्छ अरे, बल्ल मुक्ति पाए भने जस्तो गर्छन् रे, शास्त्रमा बताइएको। हेर्नुहोस् है, किन भन्दा अब आफ्नो अभिभारा, आफूले लिएको जुन अभिभारा छ त्यो भारी, स्त्रीको भारी भने बडा भारी हो। यो भनेर मैले लिङ्गमा भेद दर्शाउन खोजेको होइन, तर शास्त्रको वचन हो। स्त्री एकदमै भारी तत्त्व हो। जसले स्त्री स्वीकार गर्दछ उसले यो पृथ्वीको सब भार बोके समान हुन्छ। शास्त्रमा त यतिसम्म बताइएको छ, स्त्रीको भारी बोक्नु भनेको ब्रह्माण्डलाई नाम्लो लगाएर बोक्नु जस्तै हो अरे। त्यही भएर हामी संसारमा देख्न सक्दछौँ स्त्री सुखको लागि हामी जीवात्मा यो संसारमा कति कति दुःख गरेर हिँडिरहेका छौँ। सन्तानहरू पाल, अझ झन् वर्तमान समयमा ती बालबच्चाहरूलाई पाल्नको लागि कति गाह्रो छ, कति गाह्रो छ, कति महँगाई छ, छोइ नसक्नु छ हर कुरा। उनीहरूको डिमान्डहरू लाउने कुरादेखि, खाने कुरादेखि, घुम्ने कुरादेखि, खेलाउने कुरादेखि एक व्यक्तिले यो सारा कुरा गर्नुपर्ने बाध्यता। शास्त्रमा यो बताइएको छ स्त्रीले कहिले पनि काम गर्नुहुन्न। स्त्री घरकी रानी भएर बस्नुपर्छ, पुरुषले काम गर्नुपर्छ। हैन, पुरुषले स्वीकार गरे हो नि त, पुरुषको सुखको लागि उसले स्त्री स्वीकार गरे हो। ऊ स्त्री स्वीकार नगर्न सक्थ्यो, उसको लागि स्वतन्त्रता थियो, ब्रह्मचरी बस्न सक्थ्यो, सन्यासी त्यागी विरक्त बनेर भगवानको भक्ति गरेर भगवानको धाम जान सक्थ्यो। तर उसले संसारमा सुख खोजी गर्यो। सुख खोजी गरिसकेपछि कर्तव्य गर्नु पर्यो। सुख चाहिँ चाहिने, कर्तव्य नगर्ने, त्यस्तो पनि काहीँ हुन्छ त? भगवानले लिऊ त, स्त्री सुख लिऊ दिनुभयो, अब कर्तव्य गर्नु पर्यो। पालन पोषणदेखि लिएर हरेक इच्छा पूर्ण गरिदिनु पर्यो हैन। त्यो सन्तान, पत्नीको खेलाउनाहरू उनीहरूलाई पनि खुवाई पिलाई, पढाइ लेखाइ गर्नु पर्यो। जबसम्म आफ्नो खुट्टामा उभिँदैनन् तबसम्म उनीहरूको हेरविचार गर्नेदेखि लिएर हरेक इच्छा पूर्ति, पढाइ लेखाइमा खर्च त्यत्तिकै। अनि पुरा जीवन त्यो व्यक्तिको कसरी बित्दछ। भगवानलाई गर्भमा चाहिँ जब ऊ गर्भवासमा थियो, भगवान कृष्णसँग उसले यही वचन दिएको थियो, म बाहिर निस्कने बित्तिकै हजुरको भजन गर्छु, संसारलाई बिर्सिदिन्छु, म मतलब राख्दिनँ। हे कृष्ण, अब म यो गर्भवास बस्दिनँ, मलाई हजुरले कृपा गरेर मलाई जन्म दिनुहोस्, जन्म हुने बित्तिकै म संसारलाई त्याग्नेछु, म हजुरको मात्रै भजन गर्नेछु भनेर त्यो वचन दिएर हामी बाहिर आएका थियौँ। तर भइदियो के भन्दाखेरि त्यो वचन भुल्यौँ। मायामा यसरी हामीहरू फस्यौँ जालमा कि भगवानको वचन भुल्यौँ, धाम जाने त्यो लक्ष्यलाई भुल्यौँ र संसारमा यसरी जेलियौँ कि फेरि त्यही पुनः चर्वित चर्वनानाम, फेरि त्यही चपाएको कुरो, ओकलेको कुरो, बोमिट गरेको कुरो चपाउन बाध्य। पूर्वजन्म कति कति जन्ममा अनेक योनिहरूमा जुन कार्य गर्यो त्यही कार्य, आहार निन्द्रा भए मैथुन बस सिद्ध्यो बित्यो, त्यत्तिकै जीवन बित्यो। बस कहाँ छ खाने कुरा, कहाँ छ स्त्री सुख, कहाँ छ यो शब्द स्पर्श रूप रस गन्धको मात्रै सुख लिएर यो शरीर पनि उसको होइन, शरीर पदार्थको, पृथ्वी तत्त्व, यो पृथ्वीले दिएको शरीर यो काया हो। ऊ त आत्मा हो, अविनाशी आत्मा, भगवत अंश आत्मा, थोड़ी यो शरीर हौँ हामी। शरीर त पीडाको घर हो, यो दण्ड दिनको लागि दिएको हो यो शरीर। त्यो भनेर अब यसलाई पासो लगाउने भनेको पनि होइन। यही शरीरद्वारा भगवत प्राप्ति हुन्छ, यही शरीरको दुरुपयोगद्वारा नरक प्राप्ति हुन्छ, 84 को चक्र भोग्नुपर्छ, यही शरीरको सदुपयोगद्वारा भगवत प्राप्ति हुन्छ भजन गरिएमा। भजन गर्नको लागि दिएको यो शरीर, न भोग विलास गर्नको लागि। हाम्रो लागि सच्चा भोग छ, हुन त हामी भोगी होइनौँ। हाम्रो लागि सच्चा आनन्द छ राधाकृष्णको धाममा, अनन्त आनन्द छ। त हामी जानुपर्ने त्यहाँ हो, तर फस्यौँ संसारमा। अब जब सन्तान
आफ्नो खुट्टामा नउभिन्जेलसम्म त कर्तव्य गर्नु पर्यो, शास्त्रमा बताइएको छ। अब त्यो बेलासम्म 60 वर्ष लागिन्छ। 60 वर्षसम्म बिहान 6 बजेदेखि बेलुका 10 बजेसम्म सास्न बासले काम गरेछ, भारी बोक्नु परिहाल्यो। आफैले स्वीकार गरे त अनि काम नगरिकन हुँदैन, भारी नगरिकन हुँदैन, बिजनेस नगरिकन हुँदैन, जब नगरिकन हुँदैन, अर्काको खटन नखाइकन हुँदैन, ऋण नबोइकन हुँदैन। अब पेटले मागिरहन्छ। नत्र भनेदेखि संसारमा एक्लो हुने हो भनेदेखि केही गाह्रो छैन। भोजन जतासुकै छ। यी पशुपक्षीहरूलाई भगवानले सबैतिर भोजनको व्यवस्था गरिदिनु भएको छ, सबैतिर। उनीहरूलाई कहिले भोकमरी हुँदैन। त मनुष्य यदि यो काम वासना रहित हुने हो भनेदेखि, उसले आफ्नो जीवन साधारण सरल तरिकाले बिताउने हो भनेदेखि उसको लागि भोजनको अभाव हुँदैन। मनुष्यलाई के चाहिन्छ? सुत्नको लागि एउटा म्याट, ओढ्नको लागि एउटा ब्ल्याङ्केट, बस त्यति, अरू केही चाहिँदैन वास्तवमा यो जीवनमा। एकजना भक्तले अनुभव सुनाउँदै हुनुहुन्थ्यो कि म 10 दिनसम्म जङ्गलमा एउटा म्याट र एउटा ब्ल्याङ्केट लिएर म त्यही जङ्गलमा के पाइन्छ त्यही कुरा खाएर बसेँ। सकिँदो रहेछ प्रभु, सकिँदो रहेछ। गृहस्थी भक्त, गृहस्थाश्रय भक्तले एउटा सकिँदो रहेछ है, किन मान्छेहरू यत्रो यत्रो दुनियाँदारी गर्छन् संसारमा भनेर उहाँले बडा अचम्मले सुनाउँदै हुनुहुन्थ्यो। हुन सकिन्छ पनि यथार्थमा। जीवन निर्वाह गर्न गाह्रो छैन, तर लोभ लालच यो संसारको यस्तो खतरनाक छ प्रिय भक्त भागवत। चाहिन्छ, करोडौँ करोडको घर चाहिन्छ, करोडौँ करोडको गाडी चाहिन्छ, करोडौँ करोडको ब्याङ्क ब्यालेन्स चाहिन्छ। यो सब फेरि पनि त्यही माताको गर्भमा, फेरि पनि त्यही संसार चक्रमा घुम्न। मानव देह भनेको सुदुर्लभ देह हो। यो भनेर मैले यो भन्न खोजेको होइन संसारमा अब पति पत्नी सम्बन्ध जोड्नु भएन भन्न खोजेको होइन, होइन? कसैले यो पनि बुझ्न सक्नु होला, होइन? ठिक छ, जोडियो, केही छैन, पति पत्नी सम्बन्ध जोडियो, संसार सागरमा फसियो, तर अब उम्कने बाटोतिर लाग्नुपर्छ। कसरी उम्कने? पति पत्नी सँगै बसेर सल्लाह गर्ने। ओहो, हामी त यसरी फस्यौँ हेर, न तिमीलाई म आवश्यक, न मलाई तिमी आवश्यक। केवल स्वार्थले मात्रै हामी एकअर्काको आवश्यक भयौँ, होइन? दुवैको स्वार्थ भयो नि त। मेरो पनि भोग गर्ने इच्छा भयो, संसारमा आनन्द पाउने इच्छा भयो, तिम्रो पनि आनन्द पाउने इच्छा भयो। त्यही भएर चोरमाथि चकार, त्यही भएर दुवैजना भोगी भोगी भेट भयो। अब के गर्ने? अब भोगले त संसार सागर तरिन्न, त गर्ने के? अब भक्ति गर्ने। अब राधाकृष्णको अहर्निश भक्ति गर्ने। संसार यो जुन चिजले हामीहरूलाई यो फसायो, हामीहरूलाई भगवानबाट भुलायो, अब त्यो चिजलाई भुल्ने, संसारको भोग, संसारको कामना वासनालाई भुल्दै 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 भक्ति गर्दै गर्दै गएर विस्तार भगवानमा पूर्ण शरणागत हुने हो भनेदेखि चाहे पति पत्नी घर परिवार रहो, विरक्त बनाऊ, केही फरक पर्दैन। भगवानको भजनले नै हामीहरूलाई संसारबाट तार्दछ। यो भनेर कतिपयले बुझ्न सक्नु होला कि ओहो भनेपछि अब घर परिवार छोडेर विरक्त बन्ने होइन। त्यो पनि होइन। विरक्त बन्नु होला, घर परिवार पत्नी छोडेर फेरि भित्रको कामनाले छोड्नेवाला छैन। भित्रको कामना सँगसँगै जान्छ। विरक्त हुनुपर्छ, तर सबै कुरा सँगसँगै भित्रको कामना पनि छोडेर जानुपर्छ। त्यो त सकिन्न होला, बडा दुर्लभ छ, यो गर्नलाई गाह्रो छ। त्यस कारणले गर्दा बेस्ट के हो भन्दाखेरि फसियो, अब फसिएर अब मिलेरै उद्धार हौँ। अब मिलेरै उद्धार हौँ। जसरी मिलेरै फसियो, अब मिलेरै हाम्रो उद्धार होस्। के गर्ने? मिलेरै भक्ति गर्ने, मिलेरै भोगविलासबाट टाढा बस्ने। संसारी भोगविलास, यो इन्द्रिय सुख, गीतामा भगवानले के बताउनु भयो? यही संस्पर्श जा भोगा दुःख यो नयो एवते आद्यन्त बन्तु कौन्तेय न तेषु रमते बुध। यो इन्द्रियहरूको घर्षणबाट पाउने जुन सुख छ, यो सुखमा बुद्धिमानहरू रम्दैनन्। किन भन्दा यो त दुःखको कारण हो। सुरुमा सुख जस्तो लाग्छ, कालान्तरमा यसले बडा भारी दुःख दिन्छ। जस्तै स्त्री सुख प्राप्त गर्ने जुन लालसा पुरुषमा हुन्छ, त्यसले भविष्यमा उसलाई कति भारी दुःख दियो। सुख त पायो, एक चिम्टी सुख पायो, नपाएको होइन, तर त्यसको लागि उसले कति ठुलो भारी बोक्नु पर्यो। जीवनभरि स्त्री स्वीकार, स्त्रीको पालन पोषण, अनि सन्तानको पालन पोषण, भरण पोषण, शिक्षा दीक्षा, अनि 60-70 वर्षसम्म त्यसैमा लिप्त हुन्छ। एक सेकेन्ड फुर्सद हुँदैन प्रवचन सुन्न, शास्त्र पढ्न। अनि जब उसको दिमाग अब बुढो भइसक्छ, जब उसको भित्रको जो गिदी हुन्छ नि, गिदी पाकिसक्छ, अनि त्यो बेलामा बल्ल उसलाई फुर्सद हुन्छ। मायाले कसरी उसलाई चुसेर छोड्दे कि ल हेरौँ त, संसार माया हो। मान्छेहरू यो बुझ्न चाहँदैनन्। मान्छेहरू यसो आध्यात्मिक चर्चा गऱ्यो भनेदेखि ह्या भनिहाल्छन्। मायाले कसरी ठगिरहेकी छिन्, कसरी चुसिरहेकी छिन्, यो थाहा छैन जीवात्मालाई।
जब चुसेर खोक्रो बनाउँदैछिन् उसको अमूल्य समय नष्ट गराइदिन्छन् यो संसारको मिथ्या सम्बन्धमा। मिथ्या पत्नी, मिथ्या पुत्र, मिथ्या घरबार, सब झुठो। किन झुठो? किन भन्दा यो सधैँ हामीसँग हुँदैन। झुठो त्यसलाई भनिन्छ जुन हामीसँग शाश्वत हुँदैन। एक समय त्यसलाई छोड्नुपर्छ, एक समय त्यो जोडिएको हुन्छ। यी सबै कुरा एक समय जोडिएका हुन्छन्। पुत्र पुत्रीहरू, यी सम्बन्धहरू कुनै समय थिएन तर पछि भयो। पत्नी पनि कुनै समय थिएनन्, पछि भइन्। त फेरि पछि भविष्यमा कुनै यी कुराहरू हुँदैनन्, यी कुराहरूले छोडेर जान्छन्। त कालान्तरमा आउने जाने कुराहरू भनेको क्षणभङ्गुर, यी अशाश्वत, यी झुठा कुराहरू हुन्। त यी झुठा कुराहरूमा हामीले हाम्रो पुरा अमूल्य देव दुर्लभ मानव चेतना, मानव जीवन नष्ट गरिदिन्छौँ। यसैमा बिताइदिन्छौँ। झुठो सुख, झुठो सम्बन्ध। अनि पछि भइदिन्छ कि 60-70 वर्षपछि अब पिण्डहान जानुपर्छ, आर्यघाटमा जानुपर्छ मित्र। त्यसको लागि तयारी गर्ने, कहाँ सत्सङ्ग जाने तयारी। 60-70 वर्षपछि अब उनीहरू सत्सङ्ग जान्छन्। के बुझ्छन् सत्सङ्गमा? जब कान बन्द हुन्छ के बुझ्छन्, के सुन्छन्? जब आँखाले केही देख्दैन के दर्शन गर्छन्, के शास्त्र पढ्छन्? मायाले कसरी चुसेर छोडिदिन्छन्। कस्तो अमूल्य फर्टाइल टाइम, ताजा समय, युवा समय, सब शास्त्र बुझ्न सकिने, गुरुको प्रवचन सुन्न सकिने, एक एक कुरा ध्यान दिन सकिने यस्तो ताजा समय। देश विदेश धाएर करोडौँ कमाएर लोभ लालच जग्गा जमिन भन सब झुठो। भोलि सब कुरो अरूको हातमा दिएर जानुपर्छ प्रिय भक्त भागवत, होइन त? कमायो कमायो कमायो, जीवन जोखिममा पारेर। जसको लागि कमायो उसैले धोका दिन्छ, जसको लागि दुःख गर्यो उसैले रोउँछ, होइन? जसको लागि गर्यो उसैले दुःख दिइरहेको हुन्छ संसारमा प्रिय भक्त भागवत। त्यही भएर संसारको सत्य बुझौँ। हामी फस्यौँ, मायामा नराम्ररी फस्यौँ, मायाले फसाइन्। तर यो मायाबाट उम्किने कुनै शक्ति हामीसँग छैन। हामीसँग छैन। हामीहरूलाई लाग्छ कि यो प्राकृतिक हो। हामीहरू यो संसारमा जुन जे लिएर बसेका छौँ यसलाई हामीहरू प्राकृतिक मान्छौँ। सबभन्दा ठुलो दुर्भाग्य त कसैलाई गएर यो भन्नुहोस् त, घरबार यो मिथ्या सम्बन्ध हो, अनि यो धन सम्पत्ति जग्गा जमिन यो सब झुठो हो। यसलाई हामीहरूले बिस्तारै बिस्तारै त्याग्ने कोसिस गर्नुपर्छ भनेर चाहिँ जब हामी कसैलाई भन्छौँ भनेदेखि यो प्राकृतिक हो नि, नेचुरल हो नि, हरेक जीवात्मा नेचुरल्ली यो कुरा चाहन्छ नि भनेर भन्छन्। होइन होइन, नेचुरल त हाम्रो राधाकृष्ण हो। हाम्रो नेचुरल आसक्ति आकर्षण राधाकृष्णमा हुनुपर्ने, किनभने हामी नेचुरल्ली उहाँको हौँ। यो त अननेचुरल हो। संसार हाम्रो होइन। संसार जतिसुकै हाम्रो हो, स्त्री पुत्र कुटुम्ब परिवार धन सम्पत्ति जतिसुकै हाम्रो हो भने पनि यो हाम्रो हुनेवाला छैन। समय कालक्रममा यो हामीबाट जबरजस्ती खोसिनेछ। मृत्यु आउनेछ, मृत्युले खोसेर लिएर जान्छ। आजकल त मृत्यु पनि कुरिरहनु पर्दैन। स्त्रीको 2-3 वर्षमै पत्नीसँग डिभोर्स भइदिन्छ। ल पछि बाटोमा हेरे पनि, बाटोमा देखे पनि भेट्न कुरा गर्न मिल्दैन। कानुन कडा छ, होइन? अहिले त झन् त्यस्तो छ। पुरा जीवन पनि सँगै भइँदैन। मृत्युको कुरा छोडिदिउँ, हर कुरा अशाश्वत छ संसारमा। त अशाश्वत कुरामा हामी यस्तो लिप्तता। मैले यो भन्न खोजेको होइन कि छोडेर चटचुट जाउँ। गएर के गर्ने? फेरि अन्त गएर फस्छौँ, काहीँ न काहीँ त फसिहाल्छौँ। त्यही भएर राम्रो मनबाट अनासक्त। यदि व्यक्ति शरीरबाट अनासक्त भयो, मनबाट आसक्त भयो भनेदेखि ऊ नरक कुण्डमै हुन्छ, ऊ ढोङ्गी हो। तर यदि कोही व्यक्ति शरीरबाट आसक्त जस्तो छ, घर परिवार स्त्री पुत्र कुटुम्बसँग बस्या छ, ठिक छ बस्या छ, तर मनले अलिकति पनि उनीहरूमा छैन, मन लागेको छैन। मनले भित्रभित्र म कहिले यहाँबाट मुक्त हौँ, म कहिले यो जालोबाट मुक्त हौँ, म कहिले राधा रानीको शरणमा परौँ, म कहिले यो भजन मार्गमा लाग्न सकौँ, म कहिले संसारलाई छोडेर त्यागेर म वृन्दावनको आश्रयमा बसौँ, वृन्दावनमा म कहिले बास गर्न पाऊँ। यो जब हाम्रो हृदयमा छटपटाट हुन्छ, हो यो हो वास्तवमा असली वैराग्य। असली वैराग्य यो हो। यो चाहिन्छ। घरैमा बसेर पत्नीहरूसँग बसेर एकदम भित्रबाट छटपटाहट जब हुन्छ भगवत प्राप्तिका लागि, यो वैराग्य भगवानलाई मनपर्छ। यो होइन कि घरबार छोडेर गएर घरबारकै याद आउने, त्यसलाई वैराग्य भनिँदैन। त प्रिय भक्त भागवत, यस प्रकार संसार सागरमा हामी डुबेका छौँ। जानुपर्ने कहाँ, फसेका छौँ कहाँ, त यो बुझ्न पनि सक्ने हाम्रो क्षमता छैन। बुझाउने यदि कसैले बुझाउन खोज्यो भने पनि त्यसलाई बुझ्न सक्ने ताकत छैन। संसारमा हामी शब्द स्पर्श रूपरस गन्धमा हामी डुबेका छौँ। बडा खतरनाक छ। यसैलाई सत्य मान्छौँ, सत्य होइन। सत्यलाई सत्य मान्दैनौँ, असत्यलाई सत्य मानिरहेका छौँ। बस
झुठो संसार, झुठो प्रेम, झुठो सम्बन्धमा यति मग्न छौँ, सब कुरो छेडभङ्गुर नाशवान तत्त्वहरूमा हामी अविनाशी भएर पनि फसेका छौँ। यो दशाबाट जबसम्म हाम्रो जीवात्माको उद्धार हुँदैन, राधाकृष्णको दिव्य आनन्दमय अमर कहिले जन्म मृत्यु नहुने, रोग व्याध नहुने, सधैँ सदा दिव्य आनन्दको सागरमा पौडिन पाइने त्यस्तो दिव्य राधाकृष्णको चरण सानिध्य नपाएसम्म जीवनमा कदापि सुख शान्ति मिल्दैन। त प्रिय भक्त भागवत, अब सुरु आजैबाट गर्नुपर्छ, भक्ति जीवन आजैबाट गर्नुपर्छ। भक्ति जीवनलाई ढिलाइ गर्नुहुन्न। बडा दुःखको समय आउँदैछ, कलियुग बडा खतरनाक आउँदैछ, बडा रुनुपर्ने दिन आउँदैछ। रुनुभन्दा अगाडि नै हामीहरूले संसारलाई चिन्नुपर्छ, अनि त्यसपछि भगवानको चरणाश्रयमा बस्नुपर्छ, राधा रानीलाई अहिलेबाटै स्वीकार गर्नुपर्छ। जय श्री राधे।